आज शत्रुले गरेको कार्य र त्यसको परिणाम भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय मत्ती मत्ती अध्याय अध्याय पद पद सँगै तेह्र यसोले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बिचबिचमा सामाहरू छरेर गयो जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो घरका मालिकका कमाराहरूले आएर उसलाई भने हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन त्यहाँ सामा कहाँबाट आयो घरको मालिकले तिनीहरूलाई भन्यो कसले यसो गरेको हो

कमाराहरूले उसलाई भने कि हामी गएर ती बटुलौ तर उसले भन्यो त्यसो नगर नत्रता तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्ने पहिले सामा उखेलेर के गर्नलाई बिटा बिटा जलाउनलाई सजिलो गरी ती सबै नरकमा फालिनेछन् भन्ने अर्थ हो अनि गहुँ चाहिँ जम्मा गरेर कसो गरिन्छ त तर गहुँ चाहिँ यशुजुले सिकाउनु भएको यो दृष्टान्तको वचन हेर्दा गहुँका बीचबीचमा सामा छरेको व्यक्ति को हो अहिले यो पृथ्वीमा यस्तो शान्त र सुरक्षित जीवन जिरहेकाले जी सामा छरेको शत्रुसँग हामी खासै दुश्मनी पनि गर्दैनौँ अनि त्यसले अधर्म फैलाए पनि कुनै ठुलो प्रतिक्रिया दिँदैनौ तर इसरायल र प्यालेस्टाइन बीचको युद्ध अथवा रुस र युक्रेन बीचको युद्ध देख्दा धेरै मानिसहरूले रगत बगाइरहेको र मृत्यु भोगिरहेको दृश्य देखेर हामीमा एक प्रकारको वैरभाव उत्पन्न हुन्छ तिनीहरूले किन त्यसो गरिरहेका होलान् केको लालचले गर्दा त्यसो गरेका होलान् त्यसै गरी आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने यशुजुले पनि आफ्ना सन्तानहरूले धेरै रगत बगाएको दृश्य देख्नु भएर त्यसलाई सहन सक्नु भएन त्यसैले मानव जातिलाई त्यो अवस्था सजिलैसित बुझ्न सक्ने गराउनको निम्ति उहाँले सामाको दृष्टान्त प्रयोग गर्नुभयो र धेरै आत्माहरूलाई अनन्त अग्निकुण्डमा डुर्याउने हाम्रो शत्रु नै दियावलस हो भनेर सिकाउनुभयो आज यो अवस्थाको बिचमा पनि सिवनका सबै मायालु सन्तानहरू परमेश्वरको इच्छाअनुसार इमान्दारितापूर्वक हिँड्न सक्ने मार्गद्वारा सुरक्षित साथ स्वर्ग राज्य फर्केको परमेश्वर चाहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू यहाँहरूमध्ये धेरैका सन्तानहरू छन् होला छोराछोरी विद्यालय जाँदा यहाँहरूले उनीहरू सुरक्षित साथ घर फर्कन सकुन् भन्ने आशा गर्नुहुन्छ उनीहरूमा बाटैमा केही नराम्रो घटना घट्ने हो कि भनेर यहाँहरू चिन्ता गर्नुहुन्छ बुवामा भएकोले छोराछोरीको सुरक्षा चाहिँ सधैँ चिन्ताको विषय हुन्छ तर यस्ता सबै दुष्ट काम गर्न आत्मिक रूपमा उक्साउने व्यक्तिको हो दियावलस हो भनिएको छ दियावलसले गर्ने कार्यहरूबारे परमेश्वर एकदमै राम्ररी जान्नुहुन्छ अहिले दियावलस अनन्त इन्साफतिर डुर्याउने कार्यहरूमा सहभागी भइरहेकोले परमेश्वर यसो भन्नुहुन्छ तिमीहरू त्यसदेखि होसियार रहनुपर्छ तिमीहरू प्रलोभनमा फस्नु हुँदैन लगातार बाइबलको शिक्षाद्वारा परमेश्वरले हाम्रो सुरक्षाको निम्ति यी निर्देशनहरू दिइरहनु भएको छ चा। पद छत्तिसमा एकपटक हेरौँ पद छत्तिसमा हेर्ने हो भने तब उहाँ भिडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस् उहाँले तिनीहरूलाई जवाफ दिनुभयो असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो खेत संसार हो असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो सामा रोप्ने शत्रु चाहिँ को हो फसलको समय चाहिँ युगको अन्त्य हो खेतालाहरू स्वर्गदूतहरू हुन् जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ युगको अन्त्यमा पनि त्यस्तै हुनेछ मानिसको पुत्रले आफ्ना दुधहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्ने छन् र उनीहरूलाई आगोको भट्टीमा खालिदिनेछन् त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्ने छन् तब धर्मीजनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन् जसको कान्छा त्यसले सुनहोस् यो शत्रुले गर्ने कार्यबारे हामीले राम्ररी जान्न आवश्यक छ छोराछोरीहरू विद्यालयबाट सकुशल घर फर्कन सकुन् भनेर बुबाआमाले कुनै अपरिचित व्यक्तिले मिठाई किनिदिन्छु भनेर फकाउनु खोज्यो भने कदापि उसको पछि पछि जानु हुँदैन है भन्दै चेतावनी दिनुहुन्छ बुबाआमाले आफ्ना सन्तानलाई त्यसरी सिकाउनु स्वभाविक होइन र तर दुःखको कुरा आफ्ना बुवाआमाको कुरा नसुन्ने सन्तानहरू पनि हुन्छन् किनभने मिठाई हेर्दा एकदमै लोभ लाग्दो हुन्छ दुष्टले बच्चाहरूको मनलाई यसरी प्रलोभनमा पार्छन् दिहवलसले पनि त्यसै गर्छ त्यसैले प्रकाश अध्याय बिसमा हेर्ने हो भने सैतानको अन्तिम गन्तव्य कहाँ हो भनिएको छ त्यसलाई अनन्त अग्निकुण्डमा फालिनेछ त्यसले गरेको कार्यको परिणाम स्वरूप अन्तत त्यसले यस्तो दण्ड भोग्नुपर्ने छ भनेर बाइबलमा गवाही गवाइदिएको छ सैतानले सामा छरिसकेको छ भनेर लेखिएको छ सामाको वास्तविकता के हो भनिएको छ त तिनीहरूले अधर्म काम गर्नेहरूलाई उखेलेर आगोको भट्टीमा फालिदिनेछन् सामा उखेलेर जलाउनलाई बिटा यी दुई विषयहरूलाई तुलना गर्ने हो भने अन्तत अधर्म चाहिँ के हो त सैतानले छरेको सामाको जड नै अधर्म हो भन्ने कुरालाई हामी निश्चित गर्न सक्छौ यसरी यस संसारमा बाइबलमै नभएको आइतबारको सेवा क्रिसमस क्रुस जस्ता सामाहरू छरिएका छन् सामा मण्डली र संसारलाई सङ्केत गर्ने खेतमा छरिँदा त्यसको परिणाम के हुन्छ भन्ने विषयमा यशुज्यूले पहिल्यै जानकारी दिनुभएको छ त्यसैले हामीहरू अन्त्य पहिल्यै तोकिसकिएको गलत बाटोमा जानु हुँदैन हामीले मुक्तिको बाटो रोज्नुपर्छ र क्रिस्टद्वारा छरिएको सत्यतालाई पछ्याउँदै अनन्त स्वर्ग राज्य पुग्ने बुद्धि धारण गर्नुपर्छ त्यसो हो भने यहाँ सामा छरेको शत्रुको पहिचानलाई निश्चित प्रकाश अध्याय तेह्र प्रकाश अध्याय तेह्रको पदमा हेर्ने हो भने मैले देखेको त्यो पशु चितुवा जस्तै थियो त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो त्यस कसलाई जनाउँछ जनाउँछ मत्ती मध्यहाय तेह्रमा यशुज्यूले त्यसलाई सामा छरेको शत्रुको रूपमा वर्णन गर्नुको साथै शत्रु चाहिँ दियावलस हो भनेर व्याख्या गर्नुभएको छ सबै एउटै अस्तित्व हो त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति आफ्नो सिंहासन र ठुलो अधिकार दियो भनिएको छ त्यस अजिङ्गरबाट शक्ति र अधिकार पाएकाहरू सबैले अन्त्यमा दियावलसको कार्य गरिरहेका हुन्छन् दियावलसको आत्मा धारण गरेकाले तिनीहरूले दियावलसलाई मनपर्ने कार्य गर्नु बाहेक अरू विकल्प हुँदैन त्यसो भए हिजो आज खेतको रूपमा दृष्टान्त गरिएको वर्तमान संसारमा धेरै किसिमका सामाहरू फैलाउने मानिसहरू छन् तिनीहरूले कोबाट शक्ति पाए भनेर भन्न सकिन्छ त बाइबलमा के भनिएको छ त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति आफ्नो सिंहासन र ठुलो अधिकार दियो भनेर बाइबलमा स्पष्टसित भनिएको छ त्यसै कारण अहिले त्यसले अजिङ्गरबाट पाएको कुरालाई जस्ताको तस्तै पृथ्वीका सबै मानिसहरूमा लागू गरिरहेको छ अर्कोतर्फ गहुँले चाहिँ परमेश्वरको शिक्षालाई सही तरिकाले कार्यान्वयन गरिरहेको छ तसर्थ हामी सबैजना सत्य छुट र झुटलाई छुट्याउन जान्ने र साँचो मण्डली र झुटो मण्डलीलाई छुट्याउन जान्ने वर्तमान युगका साँचो पहरादार भन्नुपर्छ लगातार पद तिनदेखि हेरौँ त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी अर्थात् पृथ्वीका सबैजना छक्क परेर कसको पछि पछि लाग्यो त्यस पशुको पछि पछि लाग्यो पशु चाहिँ कोबाट शक्ति पाएको अस्तित्व हो त सारा संसार दुयावलसबाट शक्ति पाएको त्यो पशुको पछि पछि लाग्यो भनिएको छ पद मानिसहरूले अजिङ्गरको पूजा गर्दथे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो तिनीहरूले यसो भन्दै पशुको पूजा गरे यो पशु जस्तो अरू को छ यसको विरुद्धमा को लड्न सक्ने त्यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो त्यसलाई बयालिस महिनासम्म अधिकार चलाउने अनुमति दिइयो परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो त्यसले परमेश्वरको निन्दा गर्छ र परमेश्वरका प्रजाको निन्दा गर्छ यी कार्यहरू कसले गरिरहेको छ त्यो नै बाइबलमा अजिङ्गरको रूपमा वर्णन गरिएको दियावल सैतान हो त्यसले परमेश्वरका प्रजालाई सताउने स्वर्गीय मातालाई सताउने र संसारको अन्त्यसम्म सत्यताको निन्दा गर्ने कार्य गरिरहन्छ तसर्थ हामीले स्वर्गीय पिता र स्वर्गीय माताले दिनुभएको शिक्षालाई मात्र पछ्याउँदै अनन्त स्वर्ग राज्य प्रवेश गर्न प्रयत्न गर्नुपर्छ लगातार पद छमा हेरौँ परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्न अनुमति दिइयो सबै कुलहरू मानिसहरू भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो र पृथ्वीमा बास गर्ने सबैले सबैले भन्नाले कसलाई जनाउँछ त एकजना पनि बाँकी रहने छैन भन्ने अर्थ होइन र त्यस पशुको पूजा गर्नेछन् अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन भनिएको छ अहिले संसार चाहिँ यस्तो अवस्थामा भएकोले अर्थात् सारा संसार नै सामाहरूद्वारा भरिएको यस्तो अवस्थामा भएकोले परमेश्वरले के गर्नुभयो परमेश्वर शरीर धारण गर्नु भएर यस पृथ्वीसम्म आउनुभयो र उहाँ स्वयंले सन्तानहरूलाई डुर्याउनु भएर अमूल्य शिक्षा नबिर्सनको निम्ति बारम्बार याद दिलाउँदै जागृत गराउनु भयो यो विश्वासमा स्थिर रह भौतिक युद्धहरू त डरलाग्दो र क्रूर हुन्छन् तरात्मिकता झन विनाशकारी हुन्छ सदा सर्वदा भनेर वर्णन गरिए अनुसारै तिनीहरूले अनन्तकाल पीडा कष्ट र दण्ड भोग्नेछन् त्यसै कारण हामी सन्तानहरूलाई त्यसबाट बचाउनको निम्ति स्वर्गीय पितामाताले शरीरको पाल ओडेर यस पृथ्वीमा आउनु भई कडा परिश्रम गरिरहनु भएको हो प्रकाश अध्याय तेह्रमा यसो लेखिएको छ र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन् अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन तिनीहरू कसको पक्षमा छन् त तिनीहरू सबैजना त्यस पशुको पक्षमा उभिएका छन् थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक अरू सबैजना यो अवस्थाबाट गुज्रिरहेकाले परमेश्वरले प्रेरित युहन्ना मार्फत हामीलाई यो कुरा थाहा दिनुभएको छ तर जहाँ गए पनि स्वर्गका मानिसहरू र दियावलसका मानिसहरू बीचको भिन्नता सधैँ स्पष्ट हुन्छ जहाँ होस् दियावलसले सधैँ परमेश्वरको व्यवस्था पालन नगरी अधर्मी भएको आफ्नो विशेषता प्रकट गर्छ अर्कोतर्फ परमेश्वरका प्रजाहरूले चाहिँ सधैँ परमेश्वरको नियम विधि र व्यवस्थाको कदर गर्छन् उहाँको शिक्षाद्वारा उनीहरू स्वर्गको नागरिकको रूपमा नयाँ गरी जन्मन्छन् र उनीहरूको मनोवृत्ति परिवर्तन हुन्छ के हो नै बाइबलको शिक्षा होइन र अध्याय बाह्रको पद नौमा एकपटक हेरौँ प्रकाश अध्याय तेह्रमा त्यस अजिङ्गरले त्यस पशुलाई उसको शक्ति र ठुलो अधिकार दियो भनेर लेखिएको छ यो अजिङ्गर को हो भन्नेबारे संक्षिप्तमा अध्ययन गरौं पद नौमा त्यो ठुलो अजिङ्गर तल फालियो प्राचीन सर्प चाहिँ अदनको बगैँचामा हब्बालाई छलमा पारेको सर्प हो त्यो प्राचीन सर्प जो सारा संसारलाई के गर्ने बहकाउने सैतान हो भनिएको छ बहकाउने भन्नाले छलमा पार्ने भन्ने अर्थ हो सैतानले सारा संसारलाई छलमा पारिरहेको छ सारा संसारलाई बहकाउने त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै साथै फ्याँकिए भनिएको छ अन्त तिमीहरूले स्वर्गमा परमेश्वरको विरुद्धमा गरेका ती कार्यहरू यस पृथ्वीमा पनि जस्ताको तस्तै प्रकट गरिरहेका छन् तिनीहरूले परमेश्वरको नियम विधि व्यवस्था कदापि पालन गर्दैनन् भन्ने कुरा नै तिनीहरूको प्रमुख विशेषता हो तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्दैनन् यो साँच्चै आश्चर्यको कुरा हो तिनीहरू ओठद्वारा हामी परमेश्वरको सेवा गर्छौँ त भन्छन् तर परमेश्वरको आज्ञा भने कदापि पालन गर्दैनन् यो नै तिनीहरूको विशेषता हो त्यसैले परमेश्वरले समाज दिन मान्नु भन्नुहुँदा तिनीहरू आइतबारको सेवा मान्छन् र निष्ठार चाड मान्नु भन्नुहुँदा तिनीहरू क्रिसमस मान्छन् अनि क्रुस मूर्ति भएकोले त्यो खडा नगर्नु भन्नुहुँदा तिनीहरूले क्रुस खडा गर्छन् यी सबै कार्यहरू कसले गरिरहेको छ यस पृथ्वीमा फ्याँकिएकाहरूले त्यस्ता कार्य गर्न षड्यन्त्र रच्दैछन् दाजुभाइ दिदीबहिनीहरू मत्तीय अध्याय सातमा यशुज्यूले आफ्नो निराशालाई गहिरो रूपमा अभिव्यक्त गर्नुभयो तिनीहरूको वास्तविक पहिचान के होला मत्तीय अध्याय सातमा एकपटक हेरौँ मती अध्याय सातको पद तेह्रमा हेर्ने हो भने साँघुरो ढोकाबाट भित्र पसा किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन् कोदेखि हुसियार बस झुटा गम्बक्ताहरूदेखि हुसियार बसा झुटागमभक्ताहरूदेखि होसियार रह जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ कस्ता हुन्छन् डरलाग्दा बुवासाहरू जस्ता हुन्छन् त्यसो भए तिनीहरूलाई कसरी चिन्न सकिन्छ होला भेडाको भेषमा आएकाले तिनीहरू भेडा आए नै हुन् भनेर हामी सोच्ने गर्छौँ त्यसैले यीशुजूले हामीलाई यसको उत्तर थाहा दिनुभयो पद सोह्रमा हेरौँ तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ के काँडाका बोटबाट अङ्गुर अथवा सिउँढीबाट अञ्जिर टिपिन्छ र त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ असल रुखले खराब फल, फल फलाउन सक्दैन न त खराब रुखले असल फल, फल फलाउन सक्दछ असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट के चिन्ने छौ तिनीहरूका फलद्वारा तिनीहरूलाई चिन्न सकिन्छ भनेर बाइबलमा भनिएको छ फललाई हेर्दा तिनीहरूले कोबाट शक्ति र शिक्षा पाएका छन् भन्ने कुरा तुरन्तै स्पष्ट हुन्छ यदि कसैले म त आइतबारको सेवा मान्छु भन्छ भने त्यसले कसको शिक्षा पछ्याइरहेको छ त बाइबलको वचन अनुसार हेर्दा त्यसले दियावल शैतानको शिक्षा पछ्याइरहेको छ चा। क्रिसमस चाहिँ नि त त्यस्ता मानिसहरू सूर्य देवतालाई पुज्नेहरू हुन् भनेर परमेश्वरले प्रकट गरिदिनु भएको छैन र तिनीहरूका फलद्वारा तिनीहरू साँचो अगमबक्ता हुन् कि झुटा अगमबक्ता हुन् भनेर तुरुन्तै छुट्याउन सकिन्छ फल देखेपछि त्यो स्याउको रुख हो कि कटुसको रुख हो भनेर सजिलैसित चिन्न सकिन्छ भने कसरी फल देखेपछि पनि तिनीहरूको यथार्थता पहिचान्न नसकेको हो भन्न खोज्नु भएको हो उहाँ दुखित हुनुभयो सैतानले सैतानकै उद्देश्य अनुसार सामाहरू छर्यो अनि परमेश्वरले चाहिँ परमेश्वरको अनुसार सुन्दर गहुँ हिजो आज यस संसारको खेतमा असङ्ख्य सामाहरूको माझमा गहुँ मा छ छिवनका सन्तानहरू जो गहुँ हुन् उनीहरूलाई चाँडै खोज्नको निम्ति परमेश्वरले तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ भन्नुभयो सबैभन्दा सजिलो तरिका बारे पद एक्काइसमा हेरौँ मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ छ चाह। दिन चाहिँ परमेश्वर स्वयंले तोकिदिनु भएको परमेश्वरको इच्छा होइन र आइतबारको सेवा कसको इच्छा हो आइतबारको सेवा परमेश्वरको इच्छा होइन त्यसो भए कसको इच्छा हो त प्रकाश अध्याय तेह्रको वचन जस्तै त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति आफ्नो सिंहासन र ठुलो अधिकार दियो सारा संसार त्यस पशुको पछि पछि लाग्यो दाजुभाइ दिदीबहिनीहरू यस्तो अवस्थामा हामीले आइतबार होस् कि शनिबार होस् त्यो नै फरक पर्छ र भन्दै सबै कुरालाई अति खुल्ला मनद्वारा स्वीकार्नु हुँदैन त्यो नै सैतानको ठुलो छल हो यसरी सैतानले मानिसहरूलाई आफू एकदमै सहनशीलता र प्रेमले भरिएको छ भनेर सोच्ने गराउँदै बहकाइरहेको छ हामीले केवल परमेश्वरको शिक्षालाई पछ्याउनु पर्छ हाम्रो आत्मालाई निल्न भेडाको भेष धारण गरेर हिँडिरहेको झुटले हामीलाई विभिन्न भ्रामक तर्कहरू प्रस्तुत गरिरहेको छ तर हामीहरू सामाको छलमा पर्नु हुँदैन नि त्यो दिन धेरैले मलाई भन्ने छन् प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौ ना। तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र तिमीहरूलाई सफासँग भन्नेछु मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन ए अधर्म काम गर्नेहरू हो मबाट दूर हो तिनीहरूले भने प्रभु हामीले तपाईँको नाउँमा अघम्बाडी बोल्यौं र तपाईँको नाउँमा भूतहरू धपायौँ र अनेक शक्तिशाली काम गऱ्यौं किन यसुजूले त्यस्ता मानिसहरूलाई आफूले कहिल्यै चिनेको छैन भन्दै इन्कार गर्नु भएर दूर गर्नुभएको यो दृश्य बाइबलमा छोड्नु भएको होला के यसुजूमा ती मानिसहरूलाई अँगाल्ने र क्षमा गरिदिने प्रेम नभएकोले उहाँले त्यसो गर्नु भएको हो यहाँ यो चाहिँ सैतानको एकदमै दुष्ट षड्यन्त्र हो दाजुभाइ दिदीबहिनीहरू आत्मिक मामिलामा यो विषयबारे हामी एकदमै स्पष्ट हुनुपर्छ हामीले सत्य र झुटलाई स्पष्टसित छुट्याउनुपर्छ अनि हामीले के गर्नुपर्छ र के गर्नु हुँदैन के सही हो र के गलत हो भनेर स्पष्टसित छुट्याउनु पर्छ यशुजुले के भन्नुभयो उहाँले स्पष्टसित भन्नुभयो मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन ए अधर्म काम गर्नेहरू हो मबाट दूर हो म तिमीहरूको साथमा रहन सक्दिनँ भन्न खोज्नु भएको हो कसले अधर्म छर्यो त मतीयतिरमा हेर्दा सैतानद्वारा छरिएका त्यसका सबै विचार र षड्यन्त्रहरू त्यसभित्र निहित छन् त्यसै कारण परमेश्वरको शिक्षा होइन भने त्यस्ता कुराहरूले हामी स्वर्ग राज्य फर्कन सक्ने बाटोमा बाधाको रूपमा मात्र कार्य गर्छन् भनेर परमेश्वरले हामीलाई अवगत गराउनु भएको छ कसै कसैले यसो भन्न सक्लान् आराधनाको दिन शनिबार होस् या आइतबार के फरक पर्छ र एक दिनको मात्र फरक त हो नि खत्तम हुने कुरा हो त्यो नै सैतानको उद्देश्य हो शैतानले यस्तो विचार रोपिदिन्छ क्रिसमस होस् वा निस्ता चाड के फरक पर्छ र परमेश्वरलाई मात्र आराधना र सम्झना गरियो भने भइहाल्छ नि परमेश्वरले विशेष उद्देश्यका साथ स्थापना गर्नुभएको निस्तार चाडको बावजुद सैतनले उल्टै अझ ठुलो चाड झैँ गरी सूर्य देवताको जन्मदिनको सम्झना गर्ने दिनलाई येशुजूको जन्मदिनमा परिणत गर्यो तर त्यसको पछाडि वास्तवमा के छ त त्यसमा देवतालाई पुज्ने कार्य समाविष्ट छ तिनीहरूको कार्यको परिणामबारे प्रकाश अध्याय पद बीसको पेरौँ प्रकाश अध्याय बीसको पद सातमा हेर्ने हो भने एक हजार वर्ष बितेपछि सैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका -देश मानिसहरूलाई बहकाउन अर्थात् गोग्रा मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो तिनीहरूलाई बहकाउने त्यो दियावलस आगो र गन्धकको कुण्डमा फालियो जहाँ त्यो पशु र झुटो अगमबक्ता पनि थिए त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदय यातना भोग्ने छन् भनिएको छ तिनीहरूको गन्तव्य अनन्त नरक हो मानव जातिलाई त्यो ठाउँमा डुर्याउनको निम्ति तिनीहरूले मानिसहरूलाई सांसारिक भोग विलासद्वारा छलमा पार्दै चिन्ता पीडा कष्ट शोक र क्रोधले भरिएको संसारतिर धकेलिरहेका छन् त्यसैले जस्तो सुकै अवस्था आए पनि हामीले परमेश्वरको नियम विधि र व्यवस्थालाई के गर्नुपर्छ हामीले ती कुराहरूलाई पूर्ण रूपले पालन गर्नुपर्छ मत्ती अध्याय पन्ध्रको पद १३ मा सँगै हेरौं मति अध्याय 15 को पद 13 हेर्ने हो भने तर उहाँले भन्नु भयो स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट। के गरिने छ ती सबै जराई देखि उखेल्िने छ ती बोडहरू कदापि गहुँको रूपमा हुर्कन सक्ने छैनन् स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ तिनीहरूलाई छोडिदेऊ ती अन्धा अगुवाहरू हुन् अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन् भनिएको छ दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले नरोप्नुभएका कुराहरू परमेश्वरबाट नआएका कुराहरूमा क्षणिक महिमा र चमक हुन सक्ला तर ती कुराहरूमा अनन्तता भने हुन सक्दैन सबै कुरा परमेश्वरबाट आएको हुनुपर्छ व्यवस्थाका पण्डित गमलियलले पनि प्रेरितको पुस्तकमा यस्तो वचन दिएका छैनन् र यिनीहरूको यो योजना अथवा यो काम परमेश्वरबाट हो भने तपाईँहरूले यी मानिसहरूलाई रोक्न सक्नुहुन्न तर यदि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ दाजुभाइ दिदीबहिनीहरू हामीहरू अनन्तताको लालासा गर्ने मानिसहरू हौ अनन्तताको लालसा गर्दै अनन्त स्वर्ग राज्यमा अनन्त जीवन र खुसी उपभोग गर्नको निम्ति के हामीहरू अहिले परमेश्वरले थाहा दिनुभएको यो बाटोमा हिँडिरहेका छैनौँ र शत्रुले गरेको कार्यलाई सही तरिकाले बुझेर त्यसद्वारा कदापि नबहकिन र सहमत नहुनको निम्ति एकदमै सचेत रहनुपर्छ संसारका मानिसहरूले ती सबैलाई व्यर्थ ठान्न सक्लान् यद्यपि आराधनाको दिन सभा दिन हाम्रो निम्ति सबैभन्दा मूल्यवान दिन हो चाड सबैभन्दा मूल्यवान चाड हो अनि हाम्रो जीवनमा मृत्युतर्फ गइरहेका आत्माहरूलाई एक एक गर्दै बचाउने कार्य एक एकदमै मूल्यवान छ इसरायल र प्यालेस्टाइन बिचको युद्धमा रगत बगाइरहेका र घाइते भएका मानिसहरूलाई बचाएका र उपचार र उद्धार गरेका मानिसहरूलाई उनीहरूको महान कार्यको निम्ति संसारद्वारा ठुलो प्रशंसा गरिएको छ नि होइन र आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने हामीले प्रचारद्वारा प्रत्येक आत्मालाई बचाउँदा स्वर्गका स्वर्गदूतहरूले हामीलाई उस्तै दृष्टिकोणले हेर्छन् साँच्चै एकदमै विशिष्ट छन् त्यसै कारण हामीले स्वर्गमा ताराहरू जस्तै सदा सर्वदा चम्किरहने महिमा प्राप्त गर्नेछौँ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको होइन र आज यहाँहरू र मैले शत्रुले गरेको कार्य के हो भन्ने कुरालाई स्पष्टसँग बुझ्नुपर्छ अनि तिनीहरू भेडाको भेषमा हामी कहाँ आए पनि भित्रपट्टि चाहिँ अधर्म काम गर्ने डरलाग्दा बुवासाहरू हुन् भन्ने कुरा जान्नुपर्छ तिन चरणका सातवटा चाडहरू नयाँ नाउँ नयाँ येरुसलेमको नाउँ लगायत पितामाताले दिनु भएको नयाँ करारको शिक्षामा सधैँ भरोसा गरौँ अनि अनन्त स्वर्गसम्म जाने बाटोमा कदापि शैतानको छलमा नफसौँ यसरी अनन्त स्वर्गीय गृहनगरमा सुरक्षित साथ फर्कने हामी सबैजना हुन सकौँ यस्तो कार्यमा हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ यदि आफ्नै आँखा अघि कसैले आफ्नो साथीलाई गलत मनसायाद्वारा छलमा पार्न खोजिरहेको छ अथवा आफ्नै आँखा अघि कोही बहकिरहेको छ भने हामीले यसो भन्नुपर्छ साथी जागा हो कि तिमी होसियार पर्दैन भिडियो गेम खेल्न जति नै रमाइलो भए पनि त्यो मानिस चाहिँ अपरिचित मानिस होइन र यसरी उनीहरूलाई सही तरिकाले डुर्याउँदै उनीहरूमा सही मानसिकता खोपिदिन सक्ने हामीहरू हुनुपर्छ नि होइन र आत्मिक दृष्टिकोणबाट हेर्दा त्यो नै वास्तवमा प्रचार हो सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो भनेर लेखिएको छ सबैजना मृत्युको बाटोमा हिँडिरहेकाले हामीले उनीहरूलाई बचाउनै पर्छ यस्ता मानिसहरू नै स्वर्ग राज्य गएपछि स्वर्गीय संसारका नायकहरू हुनेछन् उनीहरूले धेरै आत्माहरूलाई बचाए मर्नुबाहेक अर्को विकल्प नभएका धेरै मानिसहरूलाई परमेश्वरको काखमा फर्काए अनि तिनीहरूलाई झुटबाट सत्यता र दुष्टताबाट धार्मिकतामा डुर्याएर यसै कारण परमेश्वरले दानियलको अगमबाडीमा उनीहरूका सबै कार्यहरूद्वारा उनीहरूको महिमा सदा सर्वदा चम्किने गराउनेछु भन्ने कुरा उल्लेख गराउनु भई प्रतिज्ञा गर्नुभएको छैन र आज यो समयद्वारा शत्रुले गरेका कार्यहरूलाई ध्यानपूर्वक जाँची हेरौँ तब बल्ल कोही पनि नबहकिकन सबैजना हाम्रो स्वर्गीय गृहनगर फर्कन सक्नेछौँ आजको प्रवचन समाप्त गर्दछु धन्यवाद